पहिला चाहिँ मलाई दिनमा 1000 कमाए पनि खर्च पुर्याउनै गाह्रो हुन्थ्यो अनि टोक्दै टोक्दै एकदम बिजुलीको करेन्ट लागे जस्तो देब्रे खुट्टाको औँलाबाट यो खुट्टाबाट झरझर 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 झर गरेर टाउकोमा आएपछि म डल्लो भएर चाहिँ बेहोस भएँ जग्गा बेचेर धामी झाँक्री लगाएँ अनि त्यहाँबाट त्योबाट नि भएन हस्पिटलमा गएँ यसमा केही पनि रोग छैन नमस्कार जय मसी आज हामी वचन टिभीमा छौँ तपाईँहरूलाई हामी सबैलाई स्वागत गर्न चाहन्छौँ आज हामीसँग साइला परियार दाई हुनुहुन्छ आज उहाँको गवाई सुन्नेछौँ दाजु जय मसी जय मसी तपाईँलाई स्वागत छ वचन टिभीमा हजुर अनि तपाईँले जब परमेश्वरको बारे सुन्नुभयो पहिलोचोटि हजुर त्योभन्दा अगाडि तपाईँको अवस्था कस्तो थियो त्योभन्दा पहिला चाहिँ नि संसारमा राम्रै थियो मेरो जीवन हाँस्ने काम गर्ने खाने खेल्ने यस्तै थियो अनि म चाहिँ मेरो विचारमा चाहिँ म चाहिँ असल एउटा पुजारी बन्छु भनेर बिहानै घाम उदाउनुभन्दा पहिला नै नुहाइ धुवाइ गरेर सकेसम्म त्यतिखेर सङ्लो पानी पाइन्थ्यो 44 सालतिर काठमाडौँमा अनि नुहाएर डुबेर नुहाउँदाखेरि चाहिँ पवित्र हुन्छ भन्ने विचारले पोतपात गरेर आफूले सम्झिन सकेसम्मको देवी देवताहरूको पूजा गर्थे अनि म एक दिन जाडो महिनामा मोजे लगाएर खाटमा सुतिरहेको अवस्थामा राति चाहिँ त्यो छुचुन्द्रोले मेरो देब्रे खुट्टाको औँलामा टोक्यो अनि म बिउजी अनि मोजाहरू झिकेर फालेँ मोजा झिकेर फाल्दा नि टोकिरहेको थियो अनि टोक्दै टोक्दै एकदम बिजुलीको करेन्ट लागे जस्तो देब्रे खुट्टाको औँलाबाट यो खुट्टाबाट झरझर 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 झर गरेर टाउकोमा आएपछि म डल्लो भएर चाहिँ बेहोस भएँ अनि मान्छेले ल यो मऱ्यो भनेर चाहिँ रुवावासी गर्थेँ पछि म फेरि बिउँथेँ यस्तो बेला बेलामा भइरहन्थ्यो अनि मेरो बल कोसिस अनिखेर जग्गा बेचेर धामी झाँक्री लगाएँ अनि त्यहाँबाट त्योबाट नि भएन हस्पिटलमा गएँ यसमा केही पनि रोग छैन अनि त्योभन्दा अगाडि त्यो साँच्चीकै छुचुन्द्रो आएर तपाईँको खुट्टामा टोक्ने हो टोकेको होइन खालि केले टोके के छुचुन्द्रो हुन्थेन खालि त्यो टोकेको जस्तो मात्रै मलाई महसुस हुन्थ्यो त्यो सनाइ नसक्ने हजुर त्यो करेन्ट लागेको भन्दा नि बढी करेन्ट लागेको बराबर अब मान्छेले देखादेखि करेन्ट कहिलेकाहीँ झुकेर लाग्छ नि त्यस्तै करेन्ट आएको महसुस हुन्थ्यो अनिखेर बेहोस हुन्थ्यो त्यसपछि म बेहोस हुन्थेँ अनिखेर त्यही करेन्टको कारणले त्यही झट्काको कारणले तपाईँ बेहोस हुने बेहोस हुन्थ्यो अनि डल्लो पनि हुन्थ्यो अनि त्यो डाक्टरकोमा लग्दै लग्दैन थियो हस्पिटल अनिखेर डाक्टरकोमा लान्थेँ डाक्टरले औषधि दिनुभन्दा पहिला जाँचेर यो मान्छेमा केही पनि रोग छैन भन्नुहुन्थ्यो ए डाक्टर साहबले हजुर डाक्टर साहबले त्यसो भन्नुहुन्थ्यो अनि दिमागमा धेरै कुरा खेल्छ त्यही कारण होला भन्नुहुन्थ्यो अनि दिमागी औषधि दिनुहुन्थ्यो अनिखेर अनि मैले जग्गा बेचेर धेरै चाहिँ धामी झाँक्री लगाएँ त्योबाट केही सिपा लागेन अनिखेर म मर्न भनेर त्यो काठमाडौँको मैपी भन्ने जङ्गलमा गएँ मुसा मार्ने औषधि हुन्छ नि अनि मैले यसो सोचेँ कोही ईश्वर त छ कि भनेर आकाशतिर हेरेँ आकाशमा बादलहरू थियो अनि मैले यसो मनमा सोचेँ अहिले जीवित छँदा चाहिँ त यस्तो कष्ट हुन्छ मऱ्यो भने झन् कति कष्ट होला भने म मर्न सकिनँ म फेरि घर आएँ अनिखेर अब पैसा सैसा सबै जग्गा बेचेर सिधिसकेँ कहीँ आम्दानी छैन काम गर्नलाई यस्तो हालत छ बिरामी अनि त्यहाँदेखि एउटा साथीले चर्चमा गयो भने प्रार्थना गरिदिन्छन् अनि मैले भने त्यहाँ पैसा लाग्छ कि भने पैसा त छैन पैसा पर्दैन त्यहाँको चाहिँ नि गुरुबाहरूले पास्टरजीवहरूले विश्वासीहरू मिलेर प्रार्थना गरिदिन्छन् अनि निको हुन्छ तपाईँलाई भन्नुभयो अनि चर्चमा जाँ अनिखेर आफूले सो इच्छाले 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ जति इच्छा लाग्छ त्यति चढायो हुने रहेछ अनि सबैजना मिलेर मेरो लागि प्रार्थना गरिदिनु भयो अनि संसारमा नपाउने आनन्द शान्ति खुसी चाहिँ मैले येशूलाई विश्वास गरेको कारण मैले पाएँ भनेपछि तपाईँले चर्च गएको केही दिनमै केही हप्तामै मान्छेलाई प्रार्थना गरेपछि तपाईँलाई त्यो लाग्ने करेन्ट हजुर त्यो तपाईँको हुने बेहोसी हजुर त्यो बिस्तारै कम हुँदै गयो कि के भयो त्यो कम हुँदै गयो झट्ट त भएन कम हुँदै गयो अनि तर तपाईँको मनमा हृदयमा आनन्द आयो आनन्द आयो शान्ति आयो आनन्द आयो शान्ति आयो होइन त्यो बेलामा के तपाईँको मन अशान्ति थियो
ए पुरा चिन्तै चिन्ताले विदाउट रिजन त्यसै पनि चिन्तै चिन्ता सबै कुरा छ त्यसै पनि चिन्ता हुन्थ्यो चिन्ताको आत्माले बास गर्दो रहेछ मान्छेलाई भनेपछि तपाईँसँग जब येशूलाई विश्वास गरेको कारण येशू भि हाम्रो हृदयमा आउनुहुन्छ अनि त्यो चिन्ता चाहिँ हट्दो रहेछ अनि मलाई खुसी लाग्यो अनि म येशूलाई विश्वास गर्छु त्यहाँबाट मलाई शान्ति भयो होइन रोग बिमार पनि निको हुँदै गयो अहिले मलाई सबै कुरामा राम्रो छ अहिले पहिला चाहिँ मलाई दिनमा 1,000 कमाए पनि खर्च पुर्याउनै गाह्रो हुन्थ्यो एउटा निको भयो अर्को बिरामी हुन्थ्यो अर्को निको भयो अर्को बिरामी हुन्थ्यो अर्को निको झडै झडा बेकारमा झडा हुन्थ्यो अहिले परिवारमा झगडा पर्थ्यो हजुर पर्छ तपाईँको बालबच्चा कतिजना 4 छोरीहरू हो मेरो अनि उनीहरूलाई पनि बिरामी भइबस्ने उनीहरू नि बिरामी भएर नि एकजना निको भयो अर्को बिरामी हुन्थ्यो अर्को निको भए फेरि अर्को बिरामी हुन्थ्यो त्यो बिरामी चाहिँ घुमिरहन्थ्यो अनि अहिले प्रभु पाएपछि सबैलाई राम्रो भएको छ अलि राम्रो छ तपाईँको जीवनमा परमेश्वरले शान्ति आनन्द तपाईँको परिवारमा आशिष दिइरहनु भएको छ परमेश्वरले हजुर अब तपाईँको अघि भने तपाईँकोसँग सबै थोक थियो तपाईँसँग कमाउने क्षमता पनि थियो तपाईँसँग परिवार थियो आफन्त थिए होइन छर छिमेकी थिए तर पनि तपाईँको मन अशान्ति चिन्तै चिन्ताले तपाईँ ग्रसित हजुर ग्रसित थिए चिन्तै चिन्ताले होइन अब धेरै मानिसहरू तपाईँ जस्तै हजुर नेपालमा होइन सारा संसारमा चिन्ताले ग्रसित मानिसहरू धेरै छन् धेरै छन् कोही पैसा कमाउन सकेन कोही चाहिँ केही गर्न सकेन भन्ने चिन्ता छन् हजुर अब यसमा आएपछि यी चिन्ताहरू सबै दूर हुन्छ अब हामीले चिन्ता हटोस् भनेर प्रार्थना पनि गर्नुपर्छ पहिला विश्वास पनि गर्नु पऱ्यो हजुर विश्वास पनि गर्नु पऱ्यो अनि परमेश्वरले सहायता गर्नुहुन्छ उहाँले चाहिँ त्यो सबै थोक हटाउनलाई सहायता मद्दत गर्नुहुन्छ हजुर सहायता गर्नुहुन्छ अब जहाँ जाँदै हाम्रा दर्शकहरूलाई तपाईँले हेरिरहेका छन् उहाँहरूलाई के भन्नुहुन्छ दर्शक मित्रहरूलाई हामी सबै परमेश्वरको छोराछोरीहरू हौँ विभिन्न विचारधाराले अब प्रभुलाई राम्रोसित ग्रहण नगर्ने मित्रहरूले चाहिँ नि हेरिरहनु भएको हुन्छ होइन अनि प्रभु येशूले के भन्नुभयो भने मलाई चाखेर हेर भन्नुभएको छ चाख्नु मतलब त यता रातो बोतलमा पिरो अचार यता रातो बोतलमा पिरो अचार टाढबाट हेर्दाखेरि दुइटै रातो ओहो त्यो त धेरै नै पिरो होला भने जस्तो लाग्छ हामीलाई प्रभु येशूले भन्नुभयो मलाई चाखेर हेर एउटा गुलियो पनि हुनसक्छ अनि त्यसै कारणले येशूले भन्नुभयो मलाई चाखेर हेर भन्नुको मतलब मलाई विश्वास गरेर हेर भन्नुभएको छ अनि उहाँ आफै पवित्र आत्माद्वारा बोल्नुहुन्छ सिकाउनुहुन्छ अनि हाम्रो चिन्ता फिक्री समस्या बोझबाट छुटकारा दिन सक्ने येशू मात्रै हुनुहुन्छ अनि हामीलाई मृत्युपछि अनन्त जीवन पनि उहाँले नै दिनुहुन्छ हुन्छ तपाईँको यो समयको लागि हामी धेरै धन्यवाद दिन्छौँ धन्यवाद जय मसीह